Praise be to God. परमेश्वरको प्रशंसा होस्। In our last Bible study, हाम्रो गतको बाइबल अध्ययनमा we learned about the events that would take place in the first half of the 7 years tribulation. हामीले 7 वर्षको सङ्कष्टको पहिलो आधा समयमा हुने सङ्कष्टको विषयमा हामीले हेर्यौं। That at the end of the 3.5 years of tribulation, अनि त्यस पहिलो 3.5 वर्षको सङ्कष्टको अन्तिम समयमा Jesus will appear in the sky. The sign of the Son of Man will appear in the sky मानिसको पुत्रको चिन्ह आकाशमा प्रकट हुनेछ to take away the martyrs who died for the sake of the name of the Lord and for the word of Christ. अनि प्रभुको नामको खातिर र ख्रीष्टको वचनको खातिर जसले शहीद भएर जीवन गुमाए उनीहरूलाई लैजानको निम्ति। After that, the second half of the tribulation will start. त्यसपछि सङ्कष्टको दोस्रो आधा भाग सुरु हुनेछ। The second half of tribulation is quite different from the first half. अनि त्यस सङ्कष्टको दोस्रो आधा भाग चाहिँ पहिलो आधा भाग भन्दा एकदमै भिन्दै हुनेछ। In the sense that God will this time send his judgment upon the whole world. यसको मतलब यो बेलामा परमेश्वरले सारा संसारभरि नै आफ्नो न्याय पठाउनुहुनेछ। Even upon the beast, the antichrist and the false prophet will have to face the wrath or the judgment of God. त्यस पशु ख्रीष्ट विरोधी र झुटा भविष्यवक्ताहरूले पनि परमेश्वरको क्रोधको सामना गर्नुपर्ने हुन्छ। Nevertheless, the Israelites in Jerusalem will be the greatest victims. तापनि यरुशलेममा रहेका इजरायलीहरू चाहिँ उनीहरूले ठूलो विपदको सामना गर्नुपर्ने हुन्छ। In the beginning of the first half, they will enter into a covenant with the antichrist, the world ruler then. अनि पहिलो आधा भागमा चाहिँ उनीहरू त्यस ख्रीष्ट विरोधी एक विश्व शासकसँग एउटा सम्झौतामा पुगेका हुन्छन्। It is mentioned in the book of Daniel, chapter 9, verse 27. त्यो दानियल 9:27 मा उल्लेख गरिएको छ। And in the middle of the 7 years, they'll break that covenant. र 7 वर्षको बीच भागमा आएर उनीहरूले त्यस सम्झौतालाई भङ्ग गर्नेछ। Because the Antichrist will cause the sacrifices and the oblations to stop in the temple and make it desolate by abominations. किनभने ख्रीष्ट विरोधीले त्यस मन्दिरमा बलिदानहरू चढाउनको निम्ति उनीहरूले रोकावट गर्नेछन् र ठूलो सर्वनाशहरू ल्याउनेछ। अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटा माथि आउनेछ। अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्ने माथि खन्याइनेछ। As a consequence of the children of Israel breaking the covenant with the Antichrist, he will turn against them and he will start persecuting them. अनि इस्राएलीहरूले त्यस सम्झौतालाई भङ्ग गरेको कारणले गर्दाखेरि ख्रीष्ट विरोधी तिनीहरूको विरुद्धमा उठ्नेछ र उनीहरूलाई सतावटहरू दिन सुरु गर्नेछ। The second half will also be a judgment of God for the Jews. अनि त्यस दोस्रो आधा भाग चाहिँ यहुदीहरूको निम्ति एउटा न्यायको समय पनि हुनेछ। Which will be a national punishment for all their sins. अनि जुन चाहिँ उनीहरूको सम्पूर्ण पापहरूको निम्ति एउटा राष्ट्रिय दण्ड हुनेछ। In Revelation 15 verse 1, प्रकाश 15:1 मा the word of God says, परमेश्वरको वचनले भन्दछ, the 7 angels having the 7 last plagues, for in them is filled up the wrath of God, or the sevenfold judgments of God will be poured upon them. अनि आखिरी 7 महामारी भएका स्वर्गदूतहरू जसमा परमेश्वरको क्रोध पूरा हुन्छ तिनीहरू आउनेछन्, अर्थात् परमेश्वरको 7 गुणा बढी दण्ड सजाय चाहिँ त्यहाँ आउनेछ। अनि मैले स्वर्गमा अर्को एउटा ठुलो र अचम्मको चिन्ह अर्थात् आखिरी 7 महामारीहरू भएका 7 स्वर्गदूतहरूलाई देखेँ, किनकि तिनमा परमेश्वरको क्रोध पूरा हुन्छ। During this time, God is going to make them pass under the rod. यस समयमा परमेश्वरले उनीहरूलाई क्रोधको समयमा पार्नु हुनेछ। Ezekiel chapter 20 verse 34 to 38. एजिकियल 20 अध्यायको 34 देखि 38 पदमा। As we don't have much time, हामीसँग धेरै समय नभएकोले quote these references and read in your leisure time. यस पदहरूलाई टिपेर आफ्नो फुर्सदको समयमा पढ्नुहोस्। Also, फेरि in Ezekiel 22:19 to 22, एजिकियल 22 को 19 देखि 22 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, God is going to cast them into his melting pot. अनि परमेश्वरले तिनीहरूलाई चाहिँ पग्लिने भाँडोमा फ्यालिदिनु हुनेछ। Ezekiel 22 एजिकियल 22 को 19 देखि 21 पदसम्म। यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, तिमीहरू सबैजना धातुका महिला हौ। यसकारण हेर म तिमीहरूलाई यरुशलेमको बीचमा जम्मा पार्नेछु। जसरी तिनीहरूले चाँदी, पित्तल, फलाम, सिसा र राङ भट्टीको बीचमा तिनलाई पगाल्नलाई
ती माथि आगो दन्काउन भनी जम्मा गर्छन्। त्यसरी नै मेरो रिस र मेरो क्रोधमा म तिमीहरूलाई जम्मा पार्नेछु र त्यहाँ छोडिराखेर तिमीहरूलाई पग्लाउनेछु। Therefore, thus saith the Lord God, यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, because ye are all become dross, तिमीहरू सबै धातुका मैला हौ, behold, therefore I'll gather you into the midst of Jerusalem, यस कारण हेर म तिमीहरूलाई यरुशलेमको बीचमा जम्मा पार्नेछु, and I will gather you in mine anger and be in fury, and I'll leave you there and melt you. र मेरो रिस र क्रोधमा तिमीहरूलाई जम्मा पार्नेछु र त्यहाँ छोडिराखेर तिमीहरूलाई पगाल्नेछु। Yet I will gather you and blow upon you in the fire of my wrath, तैपनि म तिमीहरूलाई भेला गर्नेछु र मेरो क्रोधको आगो तिमीहरूमाथि and ye दन्काउनेछु shall be melted in the midst thereof. अनि तिमीहरू त्यसको बीचमा पग्लिनेछौ। So therefore, this period of second half of tribulation will be God's punishment upon the children of Israel for all their sins. त्यसकारण यस सङ्कष्टको दोस्रो आधा भाग भनेको चाहिँ इजरायलीहरूले गरेको पापहरूको कारण परमेश्वरले उनीहरूलाई दण्ड दिने समय हो। We also read about it in Malachi chapter 3, verse 1 to 3. यो हामी मलाकी 3 अध्यायको 1 देखि 3 पदमा पनि पढ्न सक्छौं। Behold, I send my messenger, and he shall prepare the way before me. हेर म आफ्नो दूत पठाउनेछु र उसले मेरो अघि अघि बाटो तयार पार्नेछ। Who shall stand when he appeareth? For he is like a refiner's fire, and like fuller's soap. Verse 2. अनि 2 पदमा भनेको छ, उहाँ देखा पर्नु हुँदा को खडा रहन सक्छ र, किनकि उहाँ सुन खार्नेको आगो जस्तै हुनुहुन्छ। And he shall sit as a refiner and purifier of silver, and he shall purify the sons of Levi, and purge them as gold and silver, and they may offer unto me offer unto the Lord an offering in righteousness. अनि उहाँ चाँदी खार्ने र चोखो पार्ने भएर बस्नुहुन्छ, अनि उहाँले लेवीका सन्तानहरूलाई चोखो पार्नुहुनेछ, अनि उनीहरूलाई चाँदी र सुन चाहिँ निखुर पार्नुहुनेछ। Moreover, अझ पनि Jeremiah also says in chapter 30, verses 4 to 7, एर्मियाले पनि 30 अध्यायको 4 देखि 7 पदमा भन्नुभएको छ, that this time of tribulation, the second 3.5 years of tribulation, यस सङ्कष्टको दोस्रो 3.5 वर्षको अवधिमा will be a time of Jacob's trouble. त्यो चाहिँ याकुबको कष्टको समय हुनेछ। Jeremiah chapter 30, एर्मिया 30 अध्यायको verses 4 to 7. 4 देखि 7 पद। अनि परमप्रभुले इजरायलको सम्बन्धमा र यहुदाको सम्बन्धमा बोल्नु भएको वचनहरू यिनै हुन्। किनकि परमप्रभु यसो भन्नुहुन्छ, हामीले थरथराहटको आवाज सुन्यौं, एउटा डरको आवाज, शान्तिको आवाज होइन। अब तिमीहरूले सोधखोज गर र हेर, के कहीँ कुनै पुरुषलाई सुत्केरी व्यथा लागेको छ कि? तब किन म हरेक पुरुषलाई सुत्केरी व्यथामा परेकी स्त्रीले चाहिँ आफ्ना हातहरू आफ्नो कम्मरमा राखेको देख्छु र सबै अनुहारहरूको रङ उडेको छ। हाय त्यो दिन कति डरलाग्दो छ। यसैले त्यो जस्तो अरू कुनै दिन छैन। त्यो त याकुबको सङ्कष्टको समय हो, तर त्यसबाट ऊ बचाइनेछ। Alas, for that day is great, so that none is like it. It is even the time of Jacob's trouble. Verse 7. 7 पदमा भनेको छ, हाय त्यो दिन कति डरलाग्दो छ, यसैले त्यो जस्तो अरू कुनै दिन छैन। यो त याकुबको सङ्कष्टको समय हो, र तर त्यसबाट ऊ बचाइनेछ। But he shall be saved out of it. तर त्यसबाट ऊ बचाइनेछ। During this time, यस अवधिमा, during this time of second 3.5 years of tribulation, यस सङ्कष्टको दोस्रो 3.5 वर्षको अवधिमा three events must take place. त्यहाँ 3 वटा घटनाहरू घट्नुपर्ने हुन्छ। 1. पहिलो, In Revelation chapter 7, verses 3 and 4, प्रकाश 7 अध्यायको 3 र 4 पदमा we read, हामी पढ्छौं, God will seal 144,000 Jews, परमेश्वरले 1,44,000 यहुदीहरूलाई छाप लाउनु हुनेछ। the servants of God, परमेश्वरका सेवकहरू, and they'll be sealed on their foreheads and preserved from the tribulation. तिनीहरूको निधारमा छाप लगाइनेछ र यस सङ्कष्टबाट तिनीहरूलाई बचाइनेछ। These are those who saw the sign of the Son of Man in heaven when he appeared to take away the martyrs of the first half of tribulation, and mourned as Jesus predicted in Matthew 24:30. अनि मत्ती 24 को 30 मा यीशुले भविष्यवाणी गरे चाहिँ यी ती यहुदीहरू हुन् जसले प्रभु येशूको आगमन हुँदा आकाशमा प्रकट हुँदाखेरि उनीहरूले त्यस चिन्हलाई देखेर त्यो देखेर उनीहरूले विलाप गरे। So he will ask his servants to seal these 144,000 Jews on their forehead. अनि उहाँले यी 1,44,000 यहुदीहरूलाई उनीहरूको निधारमा छाप लाउनु हुनेछ। They will be preserved by God during the Jacob's trouble or the second half of tribulation. यस याकुबको सङ्कष्टमा अर्थात् यस सङ्कष्टको दोस्रो आधा भागमा परमेश्वरले यिनीहरूलाई बचाउनु हुनेछ। Number 2. दोस्रो नम्बर, Revelation 11, 3 to 11. प्रकाश 11 को 3 देखि 11 मा Read about God sending 2 witnesses. हामी परमेश्वरले 2 साक्षीहरू पठाउनु भएको देख्छौं। Maybe Elijah and Enoch, who had never seen death but were taken up alive.
सायद एलिया र हनोक हुन सक्छन् जसले कहिले मृत्यु चाखेनन् र उनीहरूलाई जीवितै माथि उठाइ लगिएको थियो। As the word of God says, it is appointed unto all men once to die and thereafter the judgment. जसरी परमेश्वरको वचनमा उल्लेख गरिएको छ कि हरेक मानिसको निम्ति मरण र जन्म र उसको निम्ति मरण र उसको निम्ति इंसाफ नियुक्त गरिएको In छ। Hebrews 9:27. हिब्रू 9:27 मा And these two men, they never saw death. र यी दुई मानिसहरूले कहिले पनि मृत्यु चाखेनन्। Even Moses died and God buried him. अनि मूसा पनि मृत्यु भयो र परमेश्वरले उनलाई गाड्नु भयो। But Elijah and Enoch were taken up alive. तर एलिया र हनोकलाई जीवितै माथि उठाइ लगियो। Therefore, it's largely assumed that these two witnesses will come during the second half of tribulation, and they will preach and teach to the children of Israel, whom the Antichrist will kill, and their bodies will be lying on the streets of Jerusalem for 3.5 days. त्यसै कारण धेरै जनाहरुमा यो विश्वास छ कि एलिया र हनोक नै संकष्टको यस दोस्रो आधा भागमा आउनेछन्। उनीहरूले परमेश्वरको वचनहरू प्रचार गर्नेछन्, तर ख्रीष्ट विरोधीले उनीहरूलाई मार्नेछ र उनीहरूको लास सडकमा 3 दिनसम्म पडिरहनेछ। God will give power unto two witnesses, and they will prophesy 1203 score days. अनि परमेश्वरले यी दुई साक्षीहरूलाई शक्ति दिनेछन् र उनीहरूले 1260 दिनसम्म प्रचार गर्नेछ। Finally, they will be killed by the beast, and their dead bodies will lie in the streets of the great city for 3.5 days. अन्तमा तिनीहरूलाई चाहिँ त्यस पशुद्वारा मारिनेछ र तिनीहरूको लास त्यस महान शहरमा 3.5 दिनसम्म सडकमै बसिरहनेछ। All the world will see them. सबै संसारले उनीहरूलाई हेर्नेछन्। In the end, अन्तमा the Spirit of God will enter into them, and they shall ascend up to heaven. अनि परमेश्वरको आत्मा उनीहरू भित्र आउनेछ र उनीहरू स्वर्ग उठाइ लगिनेछन्। When the world saw it, जब संसारले यो देखे, in great fear they fell upon them which saw them. अनि यी देख्नेहरूमाथि ठुलो डर आइपर्यो। पढो 11:3-2. 11 अध्यायको 3 देखि 11 पदसम्म। अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन्। यिनीहरू दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन् जो पृथ्वीका परमेश्वरका सामु खडा रहन्छन्। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गरे भने उनीहरूको मुखबाट आगो निस्कन्छ र उनीहरूका शत्रुहरूलाई निलिदिन्छ। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो यही प्रकारले मारिनु पर्छ। उनीहरूका भविष्यवाणीका दिनहरूमा पानी नपरोस् भनेर आकाशलाई थुन्ने अधिकार उनीहरूसँग छ। अनि पानीहरू रगतमा परिवर्तन गर्नलाई ती माथि अधिकार छ र जतिपल्ट इच्छा हुन्छ त्यतिपल्ट सब प्रकारका महामारीले पृथ्वीलाई प्रहार गर्ने अधिकार उनीहरूसँग छ। अनि उनीहरूले आफ्नो गवाही दिइसकेपछि त्यस पशुले जो अथाह कुण्डबाट निस्कन्छ उनीहरूको विरोधमा युद्ध गर्नेछ र उनीहरूलाई जित्नेछ र उनीहरूलाई मार्नेछ। अनि त्यस महान सहरको सडकमा उनीहरूका लासहरू पडिरहनेछन्, जुन सहर आत्मिक रीतिले सदोम र मिस्र भनिन्छ, जहाँ हाम्रा प्रभु पनि क्रुसमा टाँगिनु भयो। अनि जनताहरू, कुलहरू, भाषाहरू र जातिहरूका मानिसहरूले उनीहरूका लासहरूलाई 3.5 दिनसम्म देख्नेछन्। अनि उनीहरूका लासहरूलाई चिहानहरूमा राखिन दिने छैन। अनि पृथ्वीमाथि बस्नेहरू उनीहरूको विषयमा आनन्दित हुनेछन् र हर्ष मनाउनेछन्। अनि एक अर्कालाई उपहारहरू पठाउनेछन्, किनकि यी दुई भविष्यवक्ताहरूले पृथ्वीमाथि बस्नेहरूलाई पीडा दिएका थिए। अनि 3.5 दिनपछि परमेश्वरबाट जीवनको आत्मा उनीहरूभित्र पस्नुभयो र उनीहरू आफ्ना पाउमा उभिए अनि उनीहरूलाई देख्नेहरूलाई ठुलो डर भयो। The third event that is to take place is अब घट्नुपर्ने तेस्रो घटना चाहिँ the 7 judgments of the trumpets, as well as the 7 judgments of the vials, will be poured upon the whole world. अनि त्यस 7औं न्यायहरू तुरहीको र त्यस कचौडाको न्यायहरू चाहिँ सारा संसारमाथि खन्याइनेछ। When all these things will take place on the earth. जब यी सबै कुराहरू पृथ्वीमा घट्नेछ, About the 7 judgments and vials, ती 7वटा इन्साफ र 7वटा कचौडाहरूको विषयमा we read in Revelation chapter 8, 9 and 16. त्यो हामी प्रकाश 8 अध्याय 9 अध्याय र 16 अध्यायमा पढ्छौं। So during the second 3.5 years of tribulation, त्यसकारण संकष्टको दोस्रो 3.5 वर्षको अवधिमा these are the 3 main events that will take place. One, the 144,000 Jews will be sealed. यो तीनवटा महत्त्वपूर्ण घटनाहरू घट्नेछन्। पहिलो चाहिँ 1,44,000 यहुदीहरूलाई छाप लगाइनेछ। God will give power unto 2 witnesses and send them, and they will die as martyrs. परमेश्वरले दुईवटा साक्षीहरूलाई अधिकार दिएर पठाउनु हुनेछ र उनीहरू शहीदको रूपमा मर्नेछन्।
Thirdly, तेस्रो, God will send upon the earth the judgments, the 7 judgments of the vials and the trumpets. अनि परमेश्वरले पृथ्वीमाथि त्यस तुरैको 7वटा तुरै र 7वटा कचराको दण्ड पठाउनुहुनेछ। What will happen upon the earth when God will be sending the 7-fold judgments of the vials and the trumpets? अनि यस तुरै र कचराको यस 7 गुणा दण्डहरू पृथ्वीमा पठाउँदाखेरि पृथ्वीमा के हुनेछ त? Revelation chapter 11 verse 15 says, प्रकाश 11 को 15 ले भन्दछ, 6 trumpets of torments will be sounded. अनि त्यस कष्टका 7वटा तुरैहरू चाहिँ फुकिनेछ। In verse 13 we find there will be a big earthquake then. अनि 13 पदमा हामी पढ्छौं कि त्यहाँ ठूला भुइँचालोहरू जानेछन्। In chapter 13 verse 15 13 अध्यायको 15 पदमा we read about the robots. हामी चाहिँ रोबोटको विषयमा पढ्छौं। The Antichrist will make an image like him which can speak. अनि ख्रीष्टले आफू जस्तो एउटा मूर्ति बनाउँछ जसले बोल्न सक्छ। Chapter 13 verse 17 13 अध्यायको 17 पदले we read about the functioning of the laser beams. हामीले चाहिँ लेजर बीमहरूको कामको विषयमा देख्न सक्छौं। The Antichrist will put a seal of his mark or his number or his name and the image upon the forehead or on the right hand of the people in a microchip. अनि ख्रीष्ट विरुद्धले चाहिँ माइक्रोचिप द्वारा चाहिँ मानिसहरूको निधारमा अथवा दायाँ हातमा चाहिँ उसले आफ्नो मूर्ति, आफ्नो निशान अथवा आफ्नो छापको संख्या चाहिँ उसले लगाउने छ। The microchip will work only on laser beams. अनि त्यस्तो माइक्रोचिपहरू चाहिँ केवल लेजर बीममा मात्र काम गर्छ। In chapter 16 verse 2 of Revelation we read, प्रकाश 16 को 2 पदमा हामी पढ्छौं, men will suffer with severe sores due to the scorching heat of the sun. अनि सूर्यको अधिक तापको कारणले गर्दाखेरि मानिसहरुमा कष्टपूर्ण घाउ खटिराहरू निस्कनेछ। There will be signs in the sun, the moon and other planets. अनि सूर्यमा, चन्द्रमामा, अरु ग्रहहरुमा र आकाशमा विभिन्न चिन्हहरू देखिनेछ। Isaiah says the light of the sun will be 7-4 times in those days. अनि यसैयाले भन्दछन् ती दिनहरुमा चाहिँ सूर्यको ताप 7 गुणा बढ्नेछ। Isaiah 30:26 reads, यसैया 30 को 26 ले भन्दछ, during those days ती दिनहरुमा the light of the moon shall be as the light of the sun, अनि चन्द्रमाको प्रकाश सूर्यको प्रकाश चाहिँ हुनेछ and the light of the sun shall be 7-fold र सूर्यको प्रकाश 7 गुणा बढ्नेछ। as the light of 7 days. त्यो चाहिँ 7 दिनको जस्तै। In the day that the Lord bindeth up the breach of his people and healeth the stroke of their wound. त्यस दिन परमप्रभुले आफ्नो प्रजाको चोटमा पट्टी बाँध्नुहुन्छ र प्रहारले लागेको घाउ निको पार्नुहुन्छ। Read 30:26. 30 को 26 पद पढिदिनुहोस्। अनि चन्द्रमाको प्रकाश सूर्यको प्रकाश चाहिँ हुनेछ र सूर्यको प्रकाश 7 गुणा अर्थात् 7 दिनको प्रकाश जस्तो हुनेछ। त्यस दिन परमप्रभुले आफ्नो प्रजाको चोटमा पट्टी बाँध्नुहुन्छ र प्रहारले लागेको घाउ निको पार्नुहुन्छ। Because of the overheat, अनि त्यस अधिक तापको कारणले गर्दा Revelation 16 says, प्रकाश 16 ले भन्दछ, men were scorched with great heat and blasphemed the name of God. Verse 9. अनि 9 पदले भन्दछ कि मानिसहरूलाई अधिक तापले गर्दाखेरि उनीहरू खरिए र परमेश्वरको निन्दा गरे, Which has power over these plagues, and they repented not to give him glory. जसमाथि यी कुराहरूमाथि शक्ति थियो र तिनीहरूले पश्चाताप गरेनन् र उहाँलाई महिमा दिएनन्। Read verse 9. 9 पद पढिदिनुहोस्। अनि भारी रापले गर्दा मानिसहरू खहरिए अनि तिनीहरूले यी महामारीहरूमाथि अधिकार राख्नुहुने परमेश्वरको नामको निन्दा गरे अनि उहाँलाई महिमा दिनलाई तिनीहरूले पश्चाताप गरेनन्। In verse 2, chapter 16 of Revelation, प्रकाशको पुस्तकको 16 को 2 पदमा when the first vial was poured upon the people, upon the earth, जब पहिलो कचौरा पृथ्वीमाथि खन्याइयो, there fell a noisome and grievous sore upon the men, मानिसमाथि एकदम कष्टपूर्ण घाउ खटिरा निस्क्यो, which had the mark of the beast, and upon them which worshipped his image. जसले पशुको निशानको छाप लिएको थियो र त्यस मूर्तिलाई पूजा गरेको थियो। So the whole of chapter 16, त्यसकारण 16 अध्याय पुरै we find how people on the earth, the sinners, will be tormented by the plagues which God will send upon them. हामी देख्छौं यस पृथ्वीमा बस्ने सबै पापीहरूमाथि परमेश्वरले पठाउनु हुने त्यस महामारीहरूद्वारा कसरी कष्ट भोग्नेछन्। When the fifth angel poured out his vial, जब पाँचौं स्वर्गदूतले आफ्नो कचौरा खन्याए, the kingdom was full of darkness, and they gnawed their teeth for pain. अनि राज्यहरू पुरै अँध्यारो भयो र तिनीहरूले चाहिँ पीडाले गर्दा आफ्ना जिब्राहरू चपाए And blasphemed the God of heaven because of their pains and their souls, and repented not of their deeds. र तिनीहरूको पीडाहरू र घाउ खटेरले गर्दा स्वर्गको परमेश्वरको निन्दा गरे र आफ्ना कामहरूबाट पश्चाताप गरेनन्। Read verses 10 and 11. 10 र 11 पद पढिदिनुहोस्।
अनि पाँचौं स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासन माथि खन्याए अनि त्यसको राज्य अँध्यारो भयो अनि तिनीहरूले पीडाले गर्दा आफ्ना जिब्राहरू चपाए अनि तिनीहरूका पीडाहरू र घाउ खटिराहरूले गर्दा स्वर्गका परमेश्वरको निन्दा गरे तर आफ्ना कामहरूबाट पश्चाताप गरेनन्। Apart from this, in chapter 18 verse 11, यस बाहेक पनि 18 अध्यायको 11 पदमा we find हामी देख्छौं the EEC markets will be, the merchants of the EEC market will weep and mourn as no one will buy their goods. अनि पृथ्वीका व्यापारीहरू त्यसका लागि रुनेछन् र विलाप गर्नेछन् किनभने कसैले तिनीहरूको सामान किन्दैन। In 18:13, 18 को 13 मा we read about that in those days people will sell human body parts. हामी पाउँछौं ती दिनहरूमा मानिसहरूले मानव अङ्गहरूलाई बेच्नेछन्। Now itself, we can read from the media how human organs are removed from their bodies and they are on sale. अनि अहिले नै हामीले मिडियाहरूमा सुन्न सक्छौं कसरी मानव अङ्गहरू शरीरबाट झिकेर त्यसलाई बिक्री वितरण गरिन्छ। And more than all these things, र यो भन्दा पनि अझ अरू in Zechariah chapter 14 verse 12, जकरिया 14 को 12 पदमा अनि जुन महामारीले परमप्रभुले यरुशलेमको विरोधमा लडाईँ गर्ने सबै जातिहरूलाई हिर्काउनु हुनेछ त्यो महामारी यही हुनेछ। तिनीहरू आफ्ना खुट्टाहरूमा उभिरहेकैमा तिनीहरूको मासु कुहुनेछ, तिनीहरूका आँखाहरू तिनका टोड्काहरू भित्रै कुहुनेछन् र तिनीहरूको जिब्रो तिनीहरूकै मुख भित्रै कुहुनेछ। in the 12th verse of Zechariah chapter 14 we read, जकरिया 14 को 12 पदमा हामी पढ्छौं and this shall be the plague wherewith the Lord will smite all the people that have fought against Jerusalem. अनि जुन महामारीले परमप्रभुले यरुशलेमको विरुद्धमा लडाईँ गर्ने सबै जातिहरूलाई हिर्काउनु हुनेछ त्यो महामारी यही हुनेछ। Their flesh shall consume away while they stand upon their feet, तिनीहरू आफ्नो खुट्टामा उभिरहेकै समयमा तिनीहरूको मासु कुहुनेछ and their eyes shall consume away in their holes, र तिनीहरूका आँखाहरू तिनका टोड्कामै कुहुनेछन् and the tongue shall consume away in their mouth. र तिनीहरूको जिब्रो तिनीहरूको मुखभित्रै कुहुनेछ। How will it this happen? यो कसरी हुनेछ त? By the nuclear radiations this could happen. अनि एकदमै त्यो आणविक त्यस विकिरणहरूद्वारा यो हुन सक्छ। Yes, in those days, just before the 3.5 years of second tribulation, अनि त्यस 3.5 वर्षको दोस्रो भागको संकष्ट भन्दा ठीक अगाडि we have already studied about the Gog and Magog battle. हामीले पढेका थियौं कि गोग र मागोगको युद्धको विषयमा। During this battle, यस युद्धको बेलामा the countries coming against Israel will be using nuclear weapons. अनि इजरायलको विरुद्धमा आउने राष्ट्रहरूले चाहिँ आणविक हतियारहरू प्रयोग गरेका हुनेछन्। And because of the nuclear radiation, अनि त्यस आणविक विकिरणको कारणले गर्दा as Zechariah says in 14:12, जकरियाले भन्दछन् 14 को 12 मा their eyes shall consume away, तिनीहरूको आँखाहरू चाहिँ कुहुनेछ, their tongue shall consume away, तिनीहरूको जिब्रोहरू कुहुनेछ even in their mouth. र तिनीहरूको मुख पनि। All these things will happen, and as we even study about the nuclear weapons and their aftermath when they are used. अनि हामीले यो पनि पढेका छौं कि जुन जब आणविक हतियारहरू प्रयोग गरिनेछ त्यो प्रयोग भइसकेपछि के हुनेछ त? These things are a possibility. यी सबै कुराहरू सम्भव छन्। Yes. About the second half, अब दोस्रो आधा भागको विषयमा Jesus said in Matthew 24, 21 and 22, येशूले मत्तीको 24 अध्यायको 21 र 22 पदमा भन्नुभएको छ, then shall be a great tribulation. तब एकदमै ठूलो महासंकष्ट आउनेछ। This is called the great tribulation. यसलाई चाहिँ महासंकष्ट भनिनेछ। The first half is called tribulation. पहिलो आधा भागलाई संकष्ट भनिन्छ, Second half is great tribulation. दोस्रो आधा भागलाई महासंकष्ट भनिन्छ। Jesus said, येशूले भन्नुभयो, such as was not since the beginning of the world यस्तो चीज संसारको सुरुदेखि कहिले भएको पनि थिएन to that time, त्यस समयसम्म, except those days should be shortened, there should no flesh be saved, he said. यदि त्यो दिनहरू नघटाइएका भए कुनै पनि प्राणी बाँच्ने थिएन। Finally, अन्तमा in Revelation 16, 13 to 16, प्रकाश 16 को 13 देखि 16 पदमा one more event take place. अर्को एउटा घटना घट्नेछ। 3 unclean spirits will go out of the mouth of the dragon, तीनवटा अशुद्ध आत्माहरू त्यस अजिङ्गरको मुखबाट निस्कनेछ, the beast and the false prophet, त्यस पशु र झुटा भविष्यवक्ताबाट, gather all the kings of the earth to the battle of the great day of God. अनि त्यस सम्पूर्ण पृथ्वीका राजाहरूलाई महान परमेश्वरको त्यस लडाईँमा भेला गर्नको निम्ति In the place called Armageddon. त्यस अर्मागेदन भन्ने ठाउँमा। Read 16, 13 to 16. 16 अध्यायको 13 देखि 16 पदसम्म पढिदिनुहोस्। अनि मैले त्यस अजिङ्गरको मुखबाट
त्यस पशुको मुखबाट र त्यस झुटा भविष्यवक्ताको मुखबाट निस्केका भ्यागुताहरू जस्ता तीनवटा अशुद्ध आत्माहरूलाई देखे, किनकि ती चिन्हहरू देखाउने दुष्ट आत्माहरूका आत्मा हुन्, जो सर्वशक्तिमान परमेश्वरको त्यस महान दिनको लडाईँमा तिनीहरूलाई भेला गर्नका निम्ति पृथ्वीका र सारा संसारका राजाहरूका जान्छन्। हेर, म चोर चाहिँ आउँछु, आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ र आफ्ना लुगाहरूको रखवाली गर्छ त्यो धन्य हो। अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा हार्मागेडोन भन्ने ठाउँमा भेला पार्यो। So 3 unclean spirits will go out of the mouth of the dragon, the beast, and the false prophet to gather all the kings of the earth to the battle of the great day of God in the place called Armageddon. अनि त्यस आर्मागेदन भन्ने ठाउँमा परमेश्वरको महान दिनको लडाईँको निम्ति पृथ्वीको राजाहरूलाई भेला गर्नको निम्ति त्यस अजिङ्गर र त्यस झुटा भविष्यवक्ता र त्यस पशुको मुखबाट तीनवटा अशुद्ध आत्माहरू निस्केर जानेछ। They are said to be the spirits of the devils. तिनीहरूलाई चाहिँ शैतानको आत्माहरू भनेर भनिएको छ। They will do miracles. तिनीहरूले आश्चर्य कामहरू गर्नेछन्। As in 2 Thessalonians 2:7, दोस्रो थिस्सलुनीके 2:7 लेखिए चाहिँ they will go around deceiving the whole world with the lying wonders and miracles. तिनीहरूले झुटा आश्चर्य कामहरू गर्दै सारा संसारलाई उनीहरूले धोका दिँदै हिँड्नेछन्। And they will invite them all the kings to the battle of the great day. र तिनीहरूले त्यस महान दिनको निम्ति सम्पूर्ण राजाहरूलाई भेला गर्नेछन्। That battle is called the Armageddon war. त्यस युद्धलाई चाहिँ आर्मागेदनको लडाई भनिनेछ, It will take place at the close of the 7 years of tribulation. जुन चाहिँ यस सङ्कष्टको 7 वर्षको अन्त्यतिर हुनेछ। And what will happen during the days of this Armageddon war, आर्मागेदनको लडाईको समयमा के हुनेछ त, about which we will study next week. जसको विषयमा हामी अर्को हप्ता अध्ययन गर्नेछौँ।